राष्ट्रिय जनगणना दुई हजार अठहत्तर सालको गणक पदको अन्तिम नतिजा प्रकाशन हुने सम्बन्धी आजको यो भिडियो अन्तर्गत तपाईँलाई जानकारी गराउँदैछु यदि तपाईँले गणक पदको लागि एप्लाई गर्नुभएको थियो र तपाईँको अन्तिम नतिजाको लागि प्रतीक्षा गर्नुभएको छ भने आजको यो भिडियो तपाईँहरूको लागि धेरै महत्त्वपूर्ण रहनेछ आजको यो भिडियो अन्तर्गत तपाईँलाई सम्पूर्ण जानकारी गराउनेछु कि तपाईँहरूको अन्तिम नतिजा कहिले प्रकाशन हुनेछ यदि तपाईँले यसको बारेमा जान्न चाहनु चाहन् जान कृपया भिडियो स्किप नगरी हेर्नुहोला र यदि तपाईँलाई यसको बारेमा थप जानकारी चाहिएमा तल दिएको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भिडियो सुरु गर्नुभन्दा पहिला यो भिडियोलाई लाइक ला गर्नुहोला र यदि तपाईँहरूलाई भिडियो राम्रो ला लाग्यो भिडियोलाई सेयर पनि होला र यदि तपाईँहरू हाम्रो युट्युब च्यानलमा पहिलोचोटि हेर्दै हुनुहुन्छ भने तल दिएको सब्सक्राइब बटनलाई क्लिक गरेर अल नोटिफिकेसनलाई प्रेस गर्न नबिर्सिनु होला कि आगामी यस्ता भिडियो सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ अब तपाईँहरूलाई नेपाल सरकार राष्ट्रिय योजना आयोग केन्द्रीय तथ्याङ्क विभागले सार्वजनिक गरेको सूचना स्क्रिनमा देखाउँदैछु यो सूचना सार्वजनिक गरेको डेट देख। गरे पनि तपाईँले स्क्रिनमा हेर्न सक्नुहुन्छ र तपाईँले तल देख्न सक्नुहुन्छ राष्ट्रिय जनगणना दुई हजार अठहत्तर सालको अन्तर्गत कार्यमा खटिने गणकहरूको सेवा करार लिनको लागि मिति दुई हजार सतहत्तर सालको माघ एघार गते प्रकाशन सार्वजनिक सूचनाद्वारा तोकेको योजना पुराका लागि नेपाली नागरिकबाट अनलाइन प्रणाली मार्फत दरखास्त आह्वान भएको अनुसार जनशक्ति व्यवस्थापन तथा अनुगमन प्रणालीमा मिति दुई हजार सतहत्तर सालको चैत ग्यार गतेसम्म प्राप्त हुन आएको गडक पदहरूको पहिलो सर्टलिस्ट मिति दुई हजार अठहत्तर सालको बैशाख पन्ध्र गते प्रकाशन गर्ने भनिएकोमा देशव्यापी कोरोना महामारीको कारणले समेतले गर् निर्धारित पहिलो सर्टलिस्ट मिति दुई हजार अठहत्तर सालको बैशाख छब्बिस गते आइतबार सो पश्चात प्रकाशन गर्ने व्यवराज सम्बन्धित सबैलाई जानकारीको लागि यो सूचना प्रकाशन गरिएको तपाईँले हामी हेर्न सक्नुहुन्छ राष्ट्रिय जनगणना दुई हजार अठहत्तर सालको गणक पदको अन्तिम नतिजा वैशाख पन्ध्र गजे सार्वजनिक गर्ने भनिएको थियो र त्यो अन्तिम नतिजा कोरोना महामारीको का कारणले अब वैशाख छब्बिस गतेपछि प्रकाशन गरिनेछ र तपाईँलाई त्यसकै बारेमा यो सूचना माध्यमबाट जानकारी गराएको र यदि तपाईँले सुपरिवेक्षकको पदमा एप्लाई गर्नुभएको थियो र तपाईँहरू रूपन्दे नवलपरासी र पाँच थर्को हुनुहुन्छ भने तपाईँहरूको लागि हाम्रो अर्को युट्युब च्यानलमा तिनवटा भिडियो अपलोड रहेका छन् जहाँनिर तपाईँले आफ्नो अन्तिम नतिजा चेक गर्न सक्नुहुनेछ त्यसको लागि तपाईँले भिडियोको डिस्क्रिप्टबक्समा दिएको लिङ्कमा पनि क्लिक गर्न सक्नुहुनेछ र तपाईँले त्यहाँबाट आफ्नो नतिजालाई चेक गर्न सक्नुहुन्छ र गणकपतको नतिजा सार्वजनिक भएसँगै हामीले तपाईँहरूलाई भिडियोकै माध्यमबाट जानकारी गराउने कृपया हाम्रो युट्युब च्यानलमा बनिराख्नुहोला